Okay. Is my screen visible now? Yes, Yes, ma'am. ma'am. All right. So, like I said, हाम्रो 15 मिनट्स अगाडि चाहिँ हामीले क्वेसन पाउँछौँ है अनि पछि टेस्टको लागि रेफरेन्स लिने बेलामा मेक श्योर टु युज अनदर डिभाइस एज अ रेफरेन्स सो ल्यापटपबाट हामीले टेस्ट दिनुपर्ने हुन्छ त्यही भएर हामीले फोनबाट रेफरेन्स लिन्छौँ फोनमा च्याट जिपिटी गुगल एन्ड वाट एभर फिल्स राइट हामीले युज गर्न मिल्छ है राइट सो द्याट बिङ सेड प्रेजेन्टेसनको बारेमा थोरै कुरा गरौँ है त किनकि तपाईँहरू सबैजनाको टेस्ट नजिक भएको भएर मैले प्रेजेन्टेसनलाई आज फोकस गरेको सो देयर आर डिफ्रेन्ट टाइप्स अफ क्वेसन इन प्रेजेन्टेसन अघि नै तपाईँले भन्नुभएको जसरी एडभान्टेज र डिसएडभान्टेज चाहिँ फर्स्ट क्वेसन है डिफ्रेन्ट टाइप्स अफ क्वेसनमा के पर्यो एडभान्टेज डिसएडभान्टेज हुन सक्यो वाट आर दि एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ ट्राभलिङ अलोन भनेर आउन सक्यो अर डिफ्रेन्ट टाइप्स अफ क्वेसन हुन्छ है सो फर्स्ट वान अनि मोस्ट कमन भनेको चाहिँ एडभान्टेज डिसएडभान्टेज क्वेसन सिमिलरली हाम्रो अर्को क्वेसन चाहिँ के हुनसक्छ भने डिस्कस बोथ भ्यू अर त्यो भनेको चाहिँ दुईटा भ्यू पोइन्ट प्रेजेन्ट गरेर हामीले प्रेजेन्टेसन दिनुपर्ने हुन्छ है सिमिलरली थर्डमा हाम्रो अग्री डिसअग्री भन्ने क्वेसन हुन्छ डु यु अग्री विथ दिस डु यु अग्री विथ दिस अर डु यु डिसअग्री विथ दिस भन्ने टाइपको क्वेसन हुन्छ है अनि फाइनली फोर्थ क्वेसन भनेको चाहिँ ऱ्यान्डम क्वेसन हुन्छ सो ऱ्यान्डम क्वेसन चाहिँ कस्तो भनेर कन्फ्युजन हुनसक्छ है मैले त एउटा स्याम्पल चाहिँ राखिदिएको छु ऱ्यान्डम क्वेसनमा चाहिँ हामीलाई राइट दि एडभान्टेज एन्ड डिसएडभान्टेज पनि भन्दैन डिस्कस बोथ भ्युज पनि भन्दैन अग्री अर डिसअग्री भनेर पनि भन्दैन है यत्तिकै हामीलाई क्वेसन मात्रै गरेको हुन्छ सो यो एउटा क्वेसन चाहिँ मैले स्याम्पल राखिदिएको छु ऱ्यान्डम क्वेसनको यो चाहिँ आएकै क्वेसन हो ल हाम्रो टेस्टमा आएकै क्वेसन हो सो हाम्रो टेस्टमा प्रेजेन्टेसन कसरी दिने भनेर थोरै कुरा गरौँ है ओके यो चाहिँ डेलिभरी स्ट्रक्चर भनेर मैले यहाँ लेखेको छु बट तपाईँले यही स्ट्रक्चर फलो गर्नुपर्छ प्रेजेन्टेसन दिनलाई भन्ने छैन है यसलाई चाहिँ तपाईँले एज अ रेफरेन्स अर एज अ गाइड युज गर्न मिल्यो यही प्याटर्न फलो गरे पनि प्रब्लम चाहिँ छैन बट फलो नगरे पनि केही हुँदैन है तपाईँले आफ्नै वेमा प्रेजेन्टेसन दिन्छु भनेर सोच्दाखेरि दिन पाउनु भयो अब अलिकति गाइड चाहिएको कन्टेक्स्टमा चाहिँ हामी हेरौँ है त के गर्नुपर्छ सो प्रेजेन्टेसनको टाइम कति हुन्छ टाइम लिमिट हाम्रो एनी वान 3 to 5 minutes. यस सो 3 to 5 मिनट्स चाहिँ हाम्रो प्रेजेन्टेसनको टाइम है त्यो भनेको चाहिँ हामीले एटलिस्ट 3 मिनट्स बोल्नु पर्यो अनि बढीमा 5 मिनट्स अब यो कुरा गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि हामीले 5 मिनट्स बोल्दा बोल्दै एक्जामिनरले इन्टरप्ट गरेको केसमा चाहिँ हाम्रो नेगेटिभ मार्किङ चाहिँ हुँदैन ल कोही कोही स्टुडेन्ट्सहरूले क्वेसन गर्नुहुन्छ बट 3 मिनट्स बोल्नुपर्ने छ तपाईँहरूले 2 minutes 59 seconds मात्रै बोल्नु भयो भने पनि नेगेटिभ मार्किङ हुने चान्सेस चाहिँ बढेर जान्छ ल सो एटलिस्ट 3 मिनट्स बोल्नु पर्यो अनि म्याक्सिमम टाइम भनेको 5 मिनट्स बोल्नु पर्यो यो चाहिँ प्रेजेन्टेसन स्टार्ट गर्दाखेरि जहिले पनि आई विल बिगिन माई प्रेजेन्टेसन भनेर स्टार्ट गर्नुपर्छ यो चाहिँ प्रेजेन्टेसनको अक्सफोर्ड टेस्टको प्रेजेन्टेसन स्टेजको मन्त्र भनेर भन्दा पनि भयो है स्टार्ट गर्दा जहिले पनि आई विल बिगिन माई प्रेजेन्टेसन भनेर स्टार्ट गर्नु पर्यो ओके लेट्स सी यसपछि के हुन्छ है सो फर्स्ट स्टेजमा के छ भने ग्रिटिङ्स एन्ड ग्रेटिट्युड अनि यता तपाईँले ब्राकेटमा हेर्नुभयो भने चाहिँ अप्सनल भनेर लेखेको छ है सो द्याट बिङ सेड इट इज नट कम्पलसरी टु ग्रिट द एक्जामिनर हाउएभर ग्रिट गरे पनि फरक चाहिँ पर्दैन है ग्रिट गर्ने बेलामा मोस्टली स्टुडेन्ट्सहरूले यो युज गर्छ है थ्याङ्क यू फर गिभिङ मी दिस इनभ्यालुएबल चान्स टु सेयर माई थट्स अन दिस टपिक भनेर भन्छ यो चाहिँ मोस्ट कमन हो युज नगरे पनि भयो अनि अर्को एउटा हामीले युज गर्न मिल्ने भनेको फर्स्ट अफ अल I would like to express my sincere appreciation for the opportunity to present today. है स्टार्ट गर्ने बेलामा आई विल बिगिन माई प्रेजेन्टेसन पछि चाहिँ यो दुइटा भन्दा हुन्छ बट नभने पनि फरक चाहिँ पर्दैन ल
सकेसम्म यो तलको चाहिँ थ्याङ्क यू फर गिभिङ मी दिस अपर्च्युनिटी यो चाहिँ नभन्दा पनि हुन्छ, मैले यतिकै राखिदिएको है यो चाहिँ। सो तपाईँलाई भन्न मन छ, ग्रिट गरेर स्टार्ट गर्न मन लागेको केसमा चाहिँ हामीले इक्जामिनरलाई ग्रिट गरेर अर थ्याङ्क यू फर गिभिङ मी दिस अपर्च्युनिटी भनेर स्टार्ट गर्न मिल्यो है। अनि अगेन हामीले यो सेम वर्ड सेम सेन्टेन्स भन्नुपर्छ भन्ने छैन है। सो सेकेन्डमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि टपिकको इन्ट्रोडक्सन है। टपिकको इन्ट्रोडक्सन मतलब तपाईँले यो प्रेजेन्टेसनमा कुन टपिकमा बोल्नुहुन्छ अनि के बोल्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले यो पार्टमा गर्छौँ। सो हामीले त्यो ग्रिटिङ्स नगर्ने भए चाहिँ हाम्रो एक्चुअल प्रेजेन्टेसन चाहिँ यहाँबाट स्टार्ट हुन्छ है। के भनेर स्टार्ट गर्न मिल्यो भन्दाखेरि टुडे आई एम गोइङ टु टक अन द टपिक अफ डट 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 एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ डट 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 है, यो चाहिँ टपिक भयो। अनि अब अर्को वे चाहिँ कस्तो छ भन्दाखेरि इन दिस सर्ट प्रेजेन्टेसन आई विल बी डिस्कसिङ बोथ द पोजिटिभ एन्ड नेगेटिभ साइड अफ द टपिक भनेर भन्न मिल्यो। ओके, योभन्दा अगाडि टपिक भनिन्छ है, दि एडभान्टेज भनेर हामीले कुरा गरिसक्यौँ। सो यसपछि चाहिँ प्रेजेन्टेसनमा वाट आई रेकमेन्ड इज प्रेजेन्टेसन दिने बेलामा चाहिँ तपाईँले के कुरा गर्नुहुन्छ त, प्रेजेन्टेसनको कन्टेन्ट चाहिँ के छ भनेर चाहिँ स्टार्टिङमै भनेको राम्रो है। सो फर इक्जाम्पल अब तपाईँले एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्न लाग्नु भएको छ भने अगाडि नै हुन्छ नि, अब आई विल बी टकिङ अबाउट दि एडभान्टेज एन्ड डिसएडभान्टेज अफ टपिकको नाम, अनि पछि लास्टमा चाहिँ अब आई विल अल्सो प्रेजेन्ट माई पोइन्ट अफ भ्यू रिगार्डिङ दिस टपिक भनेर भन्दा हुन्छ। यु क्यान युज दिस एज वेल है। ओके, सो यसमा चाहिँ टुडे आई एम गोइङ टु टक अन द टपिक भनेर भने पनि भयो। इन दिस सर्ट प्रेजेन्टेसन आई विल बी डिस्कसिङ बोथ द पोजिटिभ एन्ड नेगेटिभ साइड अफ द टपिक भन्दा पनि भयो। और अब अलिकति लामो भन्न मन छ अर अलिकति डिफ्रेन्ट भन्न मन छ भने आई विल डिभाइड दिस प्रेजेन्टेसन इन्टु टु पार्ट्स। द द फर्स्ट हाफ विल कभर द बेनिफिट्स अफ टपिक राख्ने यसमा चाहिँ, while the second half will highlight some drawbacks associated with it भनेर भन्न मिल्यो है। अनि पछि अब भ्यू पोइन्ट्स राख्नु भएको छ भने चाहिँ I'll also include my personal view and experience related to it. Any confusion? No, ma'am. Alright. So थर्डमा चाहिँ हामीले के गर्छौँ भने ब्याकग्राउन्ड अर कन्टेक्स्टको कुरा गर्छौँ है। यो पनि यता लेखेको जस्तो अप्सनल ल, तपाईँले ब्याकग्राउन्ड अब फर इक्जाम्पल तपाईँलाई फरेन ओके, सो फर इक्जाम्पल तपाईँलाई भलिन्टियरिङको बारेमा क्वेसन छ भने अब यो ब्याकग्राउन्डमा कन्टेक्स्ट भनेको चाहिँ अब भलिन्टियरिङ भनेको के हो भनेर तपाईँलाई स्टार्ट गर्न मन लागेको छ भने कन्टेक्स्ट राखिदिँदा भयो। बिफोर डेल्भिङ इन्टु द कोर आइडिया यस्तो यस्तो भनेर राख्दा भयो। अर यो चाहिँ टोटल्ली अप्सनल ल, नम्बर 3 इफ यु वान्ट तपाईँले हेर्दा चाहिँ हुन्छ है। सो फोर्थ पोइन्टमा हामीले के गर्छौँ, मेन बडीको कुरा गर्छौँ है। मेन बडी भनेको के पर्यो, एडभान्टेजेस एन्ड डिसएडभान्टेज है। यो एडभान्टेज र डिसएडभान्टेजको केसमा एडभान्टेज डिसएडभान्टेज, अग्री डिसअग्रीको केसमा अग्री डिसअग्री, अनि डिस्कस बोथ भ्यूको केसमा भ्यू पोइन्ट 1 मेन भ्यू र अपोजिङ भ्यू है। सो एडभान्टेज प्रेजेन्ट गर्दाखेरि चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि ओके, सो मैले एउटा कुरा फेरि भनिहालेँ, हामीले यो प्रेजेन्टेसन दिँदाखेरि चाहिँ सबै चिज गर्दाखेरि इक्जामिनरलाई अवेर बनाउँछौँ है। अवेर एज इन अब मैले यो भन्छु, सो इन्ट्रोडक्सनको बेलामा अघि भन्नुभयो जस्तै मैले एडभान्टेज र डिसएडभान्टेज भन्छु, लास्टमा मेरो पोइन्ट अफ भ्यू राख्छु भनेर भने जस्तै अब मैले एडभान्टेज भन्न लागेँ है भनेर इक्जामिनरलाई अवेर बनाउँछौँ है, सो द्याट the examiner knows what's coming. So advantage भन्नलाई के गर्न मिल्यो भन्दाखेरि let me begin by talking about the advantages भन्न मिल्यो, or let's kick off with the advantage भनेर भन्न मिल्यो है। or तपाईँले there are many advantages, let me begin by sharing few, or तपाईँको वर्ड अनुसार आफूलाई मन लागेको वेमा भन्न मिल्यो, but make sure that
you aware the examiner that you are going to discuss about the advantages. ओके सो यसपछि चाहिँ मैले अलिकति अफ टपिक त होइन तर अलिकति न्यू कुरा गरेँ है त कनेक्टर्स भनेको के होला कसैलाई थाहा छ अलराइट नो वरिज सो मैले यहाँ एडभान्टेज डिसएडभान्टेजको कुरा गर्दै गर्दाखेरि कनेक्टर्सको पनि कुरा अलिअलि गर्दै जान्छु होइन अनि म अलिकति हाइलाइट पनि गरिदिन्छु कनेक्टर्सहरूलाई के कन्फ्युजन भयो भने कनेक्टर्स रिलेटेड चाहिँ मलाई सोध्दा हुन्छ है सो मैले अहिलेको लागि चाहिँ के भने कनेक्टर्स भनेको अब लिङ्किङ वर्ड्सहरू भनौँ न सो के हुन सक्यो भने फर्स्ट एन्ड फरमोस्ट फाइनली फर्दर मोर ओभर इन एडिसन टु दिस अन वान ह्यान्ड अन दि अदर ह्यान्ड सिमिलरली यस्तोहरू वर्ड्स भनेको चाहिँ कनेक्टर्स ल अनि पछि हाम्रो टेस्टको क्राइटेरिया अनुसार हामीले सक्दो कनेक्टर्स युज गरेको राम्रो है एन्टायर टेस्टमा इन्ट्रोडक्सन प्रेजेन्टेसन एसे डिस्कसन र भिजुअल प्रम्प्ट सबै स्टेजमा कनेक्टर्स युज गर्नुपर्छ है तर प्रेजेन्टेसनमा चाहिँ कनेक्टर्स युज गर्ने ठाउँहरू धेरै छ सो अगाडि बढे एडभान्टेजको कन्टेक्स्टमा अनि डिसएडभान्टेजको कन्टेक्स्टमा है जेनरली स्टुडेन्ट्सहरूले सोध्ने क्वेसन भनेको चाहिँ कतिवटा एडभान्टेज अनि कतिवटा डिसएडभान्टेज राख्यो भने चाहिँ हाम्रो टाइम लिमिट मिट हुन्छ भनेर सोध्नुहुन्छ है सो वाट आई सजेस्ट इज सक्नुहुन्छ भने चाहिँ 3टा एडभान्टेज अनि 3टा डिसएडभान्टेज मेन्सन गर्दा हुन्छ है यस्तो गर्नुभयो भने चाहिँ तपाईँको टाइम लिमिट मिट हुने चान्सेस हाई हुन्छ ओके सो फर्स्टमा अब के एडभान्टेज भन्नुपर्दा लेट्स किक अफ विथ एडभान्टेज भनेर भनेको छौँ एउटा पोइन्ट राख्न अगाडि अब के एडभान्टेज हुनसक्छ है त्यो पोइन्ट राख्न अगाडि हामीले के राख्यौँ कनेक्टर है फर्स्ट एन्ड फरमोस्ट भनेर अब यहाँ एउटा पोइन्ट राख्नुहुन्छ तपाईँले अनि त्यसपछि त्यसलाई अलिकति डिस्क्राइब गर्ने है सो यो पार्ट चाहिँ मैले कनेक्टर्सको बारेमा थोरै आइडिया पाओस् भनेर पनि राखेको सो अर्को पोइन्टमा जाँदा यो पोइन्टबाट अब फर्स्ट एन्ड फरमोस्ट भनेर तपाईँले एउटा पोइन्ट राख्नु भयो है त्यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ अनि सक्नुहुन्छ भने इक्जाम्पल प्रेजेन्ट गर्दा पनि हुन्छ सिमिलरली अर्को पोइन्टमा एडभान्टेजको अर्को पोइन्टमा जाँदाखेरि अनदर सिग्निफिकेन्ट एडभान्टेज इज भनेर हामीले कनेक्टर यसरी युज गर्छौँ है अनि पछि फाइनली अर्को थर्ड एडभान्टेजको कुरा गर्नुपर्दा मोर ओभर भनेर यसरी भन्छौँ सो एडभान्टेजको त कुरा गऱ्यौँ अब डिसएडभान्टेजको पनि कुरा गर्नु पर्यो नि है डिसएडभान्टेजको कुरा गर्दा पनि हामीले एक्जामिनरलाई एकछिनको लागि अवेर बनाइदिन्छौँ है अब चाहिँ डिसएडभान्टेजको पालो आयो है भने जस्तो यो चाहिँ सो डिस्पाइट द प्रेजेन्टेड बेनिफिट्स देयर आर सम डिसएडभान्टेजेस एज वेल विच सुड नट बी ओभरलुक्ड यो भनेको के होला Anyone? ओके सो नो वरिज मैले आफै भने सो एडभान्टेजेस त डिस्कस गऱ्यौँ नि त हामीले अब डिसएडभान्टेज भन्ने बेलामा चाहिँ के भनेर स्टार्ट गऱ्यौँ यो कन्टेक्स्टमा ल जहिले यही वर्ड्स रिपिट गर्नु पर्दैन सो डिस्पाइट द प्रेजेन्टेड बेनिफिट्स मैले यो बेनिफिट्स प्रेजेन्ट गरे पनि यो टपिकमा चाहिँ डिसएडभान्टेजेसहरू पनि छ है विच तिनीहरूलाई चाहिँ नहेर्न मिल्दैन भनेर भनेको ल डिस्पाइट द प्रेजेन्टेड बेनिफिट्स देयर आर सम डिसएडभान्टेजेस एज वेल विच सुड नट बी ओभरलुक्ड सो त्यसरी नै अब हामीले एउटा डिसएडभान्टेज लेख्यौँ है वान मेजर कन्सर्न इज भनेर फर्दर मोर भनेर अर्को पोइन्ट राख्यौँ है अर्को पोइन्ट राख्यौँ अनि अब फाइनली अर एडिसनली भनेर अर्को एउटा पोइन्ट राख्यौँ यो चाहिँ कनेक्टर्सहरू भएर मैले बोल्ड गरिदिएको है सो फाइनली हामीले 3टा एडभान्टेज 3टा डिसएडभान्टेज राख्छौँ अनि अब के गर्ने त भन्दाखेरि हामीले इक्जाम्पल दिन मिल्छ है एडभान्टेज र डिसएडभान्टेजको केसमा तपाईँहरूलाई कुनै पनि पोइन्ट सजिलो लागेको छ अर इक्जाम्पल प्रेजेन्ट गर्न मन छ भने तपाईँहरूले इक्जाम्पल प्रेजेन्ट गर्न मिल्यो
सो नम्बर 5मा के छ पर्सनल ओपिनियन तपाईँले कति धेरै क्वेसनहरूले चाहिँ मेन्सन यर भ्यू रिगार्डिङ दिस टपिक भनेर सोधि पनि रहेको हुन्छ अनि नसोधेको केसमा पनि तपाईँलाई मन छ भने चाहिँ पर्सनल ओपिनियन राख्न मिल्यो है सो अकर्डिङ टु माई पोइन्ट अफ भ्यू भनेर पनि भयो भन्दा पनि भयो अर स्पिकिङ फ्रम माई ओन एक्सपिरियन्स आई थिङ्क भनेर यसरी पर्सनल ओपिनियन राख्दा पनि भयो है अनि एन्ड गर्ने बेलामा चाहिँ के गर्छौँ हामीले टु सम अप यही भन्नु पर्दैन बट टु सम अप भनेर ऱ्याप गर्दा हुन्छ है टु सम अप आई हेभ टक अबाउट बोथ द बेनिफिट्स एन्ड ड्रब्याक्स अफ ओभरअल आई बिलिभ भनेर आफ्नो ओपिनियन राख्दा भयो अनि पछि लास्टमा हामीले जहिले पनि के भन्छौँ स्टार्टिङमा आई विल बिगिन माई प्रेजेन्टेसन भनेर भनेको जस्तो एन्डिङमा जहिले पनि थ्याङ्क यू फर यर टाइम एन्ड अटेन्सन भनेर एन्ड गर्छौँ है सो के हुन्छ भने तपाईँले यता आई विल बिगिन माई प्रेजेन्टेसन भनेर स्टार्ट गर्नुभयो आई विल बिगिन माई प्रेजेन्टेसन भन्दाखेरि तपाईँको टाइम स्टार्ट भयो अनि पछि थ्याङ्क यू फर यर टाइम एन्ड अटेन्सन भन्दाखेरि ठ्याक्क तपाईँको टाइम एन्ड भयो है अनि यो बिचमा जति बोल्नुहुन्छ तपाईँहरूले त्यति नै तपाईँको प्रेजेन्टेसन टाइम भनेर मानिन्छ एनी क्वेसन केही क्वेसन छ भने प्लिज फिल फ्री है क्वेसन गर्नलाई alright so I'm assuming no one has any question let's move forward alright so आजको लागि चाहिँ मैले यो टपिक सेलेक्ट गरेको छु ल यो चाहिँ रिसेन्टली आस्ड क्वेसन पनि हो प्रेजेन्टेसनको अनि एडभान्टेज र डिसएडभान्टेज नै भएको भएर चाहिँ मैले यो सेलेक्ट गरेको आजको लागि ओके so you question please anyone can you read this question Working working as a volunteer in foreign country is a popular choice for young travelers. Source worldpackers.com. In your option, what are the advantage and disadvantage of volunteering holidays? थ्याङ्क यू सो मच सो यसमा है अरूहरू कसैले भन्दा पनि भयो तपाईँले नै भन्दा पनि भयो यसमा टपिक चाहिँ हाम्रो के होला यो त क्वेसन भयो प्रेजेन्टेसनको हामीले टपिक सिम्पल टपिक बनाउन पर्दाखेरि के बनाउन मिल्छ यसको टपिक Advantages and disadvantages of volunteering holidays. पर्फेक्ट सो हामीले एडभान्टेजेस एन्ड एडभान्टेजेस अफ volunteering होलिडेज भनेर यसरी टपिक बनायौँ है टपिक चाहिँ सकेसम्म जहिले पनि सजिलो बनाउँदा हुन्छ ल मतलब तपाईँले सक्नुहुन्छ भने चाहिँ अलिकति कम्प्लेक्स बनाए पनि भयो बट नर्मली एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ भलिन्टियरिङ होलिडेज भनेर भन्दा चाहिँ पुग्छ प्लस टाइम पनि सेभ हुन्छ है प्रेजेन्टेसन फर्दर प्रेजेन्टेसनको लागि ओके सो यो क्वेसनले के भन्न खोजेको Young पिपुलहरूको लागि फरेन कन्ट्री इज पपुलर चोइस त्यसपछि चाहिँ फर ट्राभल अलराइट सो होलिडेज भलिन्टियर गरेको चाहिँ बेनिफिट्स के हुनसक्छ अनि ड्रब्याक्स के हुनसक्छ भनेर हामीले चाहिँ यसमा कुरा गर्छौँ है सो कतै गएर हामीले केही भलिन्टियर गर्दाखेरि एडभान्टेजेसहरू के हुनसक्छ नर्मली भलिन्टरी वर्क गरेको एडभान्टेजेसहरू के हुनसक्छ पर्सनल ग्रोथ एन्ड डेभलपमेन्ट ओके
सो फर्स्टमा के हुन सक्यो? करियर बेनिफिट्स। यस, पर्सनल ग्रोथ हुन सक्यो। करियर बेनिफिट्स। करियर बेनिफिट्स हुन सक्यो। अरू के हुन सक्छ? कल्चरल कल्चरल एक्सपिरियन्स। ओके, यस। सो कल्चरल एक्सपिरियन्सहरू पनि हुन एक्सपिरियन्स। सक्यो है। अरूहरूले पनि इन्टरेक्टिभ हुन मन छ भने, सो तपाईँहरूलाई यो क्वेसनको आन्सर आएन भने रेफरेन्स लिँदा मिल्छ है अहिले क्लासमा पनि। सो इन्टरेक्टिभ चाहिँ भएको राम्रो है क्लासमा, बिकज हाम्रो एन्टायर टेस्ट नै स्पिकिङमा बेस्ड छ नि त। त्यही भएर तपाईँहरू जति ओपन अप भएर बोल्नुहुन्छ त्यति कन्फिडेन्स लेभल बढ्दै जान्छ है। सो मैले के भनेको थिएँ, तिनवटा एडभान्टेज लेखे पुग्छ है, टाइम लिमिट मिट हुन्छ। सो एडभान्टेजमा के भन्नुभयो? पर्सनल ग्रोथ, करियर बेनिफिट्स अनि कल्चरल एक्सपिरियन्स। डिसएडभान्टेजमा के हुन सक्छ? टाइम कमिटमेन्ट हुनसक्छ। ओके, टाइम लाग्छ हुन्छ। नि त है। Language barrier. यस, सो टाइम भयो, ल्याङ्ग्वेज भयो, अरू के हुन सक्छ? स्ट्रेस। यस, स्ट्रेस पनि हुन सक्यो। सो यति मात्रै कुरा गरौँ है, तिनवटा एडभान्टेज तिनवटा डिसएडभान्टेज। सो यो प्रेजेन्टेसनमा हामीले यो तिनवटा पोइन्ट्सलाई फोकस गर्छौँ। यति बेला चाहिँ तपाईँहरूले के बुझ्नु भन्दाखेरि यो पोइन्ट आफै एक्सट्र्याक्ट गरेर लिएर आउनु भएको अनि अब प्रेजेन्टेसन दिनु छ है रियल टेस्टमा। सो पर्सनल ग्रोथ कसरी हुन्छ त भलिन्टियरिङ वर्क गर्दाखेरि? ओके, मैले पर्सनल ग्रोथ को पोइन्ट पनि लगाइदिएँ त। पर्सनल ग्रोथ कसरी हुन सक्छ भलिन्टियरिङ वर्क गर्दाखेरि? गेन न्यू स्किल्सहरू। नलेजहरू गेन हुन्छ। यस, नलेज, केही पनि नयाँ काम और डिफ्रेन्ट काम गर्दाखेरि हाम्रो नलेज गेन हुन्छ, जसले गर्दा हाम्रो स्किल्स बिल्डअप हुन्छ है। अरू के हुन सक्छ ग्रोथको लागि? कन्फिडेन्स ग्रोथ हुन्छ। यस, कन्फिडेन्स ग्रोथ हुन्छ है। ओके, सो यति मात्रै डिस्कस गरौँ अहिलेको लागि। अर्को भनेको करियर बेनिफिट भन्नुभएको छ है। करियर चाहिँ कसरी, करियरको लागि कसरी बेनिफिसियल हुन्छ भलिन्टियरिङ? प्रोभाइड प्र्याक्टिकल एक्सपिरियन्सहरू हुन्छ। यस, सो भलिन्टरी वर्क गर्दाखेरि जहिले पनि हामीले प्र्याक्टिकल एक्सपिरियन्सहरू गेन गर्छौँ है। सो कति धेरै कुरा चाहिँ के हुन्छ भने हामीले पढेको मात्रै हुन्छौँ, भिडियोज मात्रै हेरेको हुन्छौँ है। बट भलिन्टरी वर्क गर्दाखेरि चाहिँ प्र्याक्टिकल एक्सपिरियन्स गेन हुन्छ। सो प्र्याक्टिकल एक्सपिरियन्स गेन हुने बित्तिकै हामीलाई बेनिफिट हुन्छ है करियर लेभलमा। सो भलिन्टरी वर्क गर्दाखेरि हामीले टिम वर्कको बारेमा सिक्न सक्छौँ होला, कसरी कोलाबोरेटिभ वेमा काम गर्ने भनेर, कम्युनिकेट राम्ररी गर्न सक्छौँ होला, अनि पछि कोअर्डिनेट कसरी गर्ने टिम मेम्बर्सहरूसँग भन्ने थाहा हुन्छ। अर्को भनेको चाहिँ अब कहिलेकाहीँ हामीले भलिन्टरी वर्क गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो वर्क एक्सपिरियन्स पनि स्ट्रङ हुन जान्छ है। वर्क एक्सपिरियन्स स्ट्रङ हुन्छ, लिडरसिप क्वालिटिज पनि डेभलप हुन सक्छ नि भलिन्टियर वर्क गर्दाखेरि, हुन सक्दैन? अलराइट, सो कल्चरल एक्सपिरियन्स भन्नुभएको छ। कल्चरल एक्सपिरियन्स भन्नाले? ओके, सो फर द रेस्ट अफ यु टु पार्टिसिपेट मैले चाहिँ अलिकति कल्चरल एक्सपिरियन्ससँग रिलेटेड यता राखिदिएको पनि छु ल। सो कल्चरल एक्सपिरियन्स भन्नाले के बुझियो एडभान्टेजको पार्टमा? ट्रेडिसन्स एन्ड पर्सपेक्टिभ्स हुन्छ, गेन हुन्छ। यस, ओके, सो ट्रेडिसन्सहरू थाहा हुन्छ नयाँ ठाउँको, अनि तिनीहरूले कस्तो कस्टम्स छ, तिनीहरूले कसरी दिन डेली रुटिन कस्तो हुन्छ तिनीहरूको, त्यस्तो कुराहरू आइडिया चाहिँ, एक्सपिरियन्सहरूको बारेमा आइडिया चाहिँ हामीले पाउँछौँ है। सो अर्को भनेको डिसएडभान्टेजको कुरा गरौँ, अनि पछि हामी सर यो एउटा डेमो प्रेजेन्टेसन हेर्छौँ है त। ओके,
टाइमको कुरा गर्नुभएको थियो डिसएडभान्टेजमा। सो भोलिन्टरी वर्क भनेको टाइम कन्ज्युमिङ प्रोसेस पनि भयो नि त है। सो हामीले आफ्नो टाइमले चाहिँ त्यो भोलिन्टरी वर्कको लागि पे गरिरहेको हुन्छ। अब ल्याङ्ग्वेज ब्यारियरमा के भयो, फरेन भोलिन्टरी भनेपछि अब सपोज हामी जर्मनी गयौँ है, जर्मनी गयौँ अर जापान गयौँ भोलिन्टरी वर्क गर्नलाई भनेपछि त्यसपछि हामीलाई जर्मनी आउँदैन, जापानिज ल्याङ्ग्वेज नआउन सक्छ। सो त्यस्तो केसमा चाहिँ के हुनसक्छ, ल्याङ्ग्वेज ब्यारियर भएर इफेक्टिभ कम्युनिकेसन नहुन सक्छ है। अ- अनि फाइनली स्ट्रेस। सो भोलिन्टरी वर्कमा धेरै टेक्निकल स्किल्सहरू चाहिने खालको वर्क छ, धेरै कुद्नुपर्ने खालको वर्क छ भने हामीलाई स्ट्रेस पनि हुन्छ है। सो फाइनल डिसएडभान्टेजमा हामीले के राखेको छौँ, स्ट्रेस। ओके, सो अब यो एउटा डेमो प्रेजेन्टेसन मैले प्रिपेयर गरेको छ, लेट्स रिड इट टुगेदर। I will begin my presentation. The topic of presentation is advantage and disadvantage of volunteering holidays. I will divide this presentation into two parts. The first half will cover the benefit of volunteering holidays, while the second half will discuss some of the challenges associated to it. At the end, I will share my personal view and experience on this topic. Alright. So Volunteering प्लिज means स्टप। सो हामीले providing यता help. के गर्यौँ, टपिकको बारेमा भन्यौँ है, टपिक यो हो भनेर भनेको छौँ। अनि हामीले के गर्छौँ, फर्स्ट हाफमा एडभान्टेजको कुरा गर्छौँ, सेकेन्ड हाफमा डिसएडभान्टेजको कुरा गर्छौँ, अनि फाइनली लास्टमा चाहिँ मैले मेरो पर्सनल भ्यू पोइन्ट पनि एक्सप्लेन गर्छु है भनेर हाम्रो प्रेजेन्टेसनको कन्टेन्ट चाहिँ क्लियरली भनेको छौँ है। सो अघि नै मैले ब्याकग्राउन्ड अप्सनल भनेर भनेको थिएँ नि। सो भोलिन्टियरिङ के हो भनेर हामीले भन्न सक्यौँ ल यो प्रेजेन्टेसनमा, बट इट इज अप्सनल। Can you read this again? Volunteering means providing. All right. So volunteering means providing help or support to make a positive impact without receiving any payment for the work done. त्यो भनेको भोलिन्टियरिङ चाहिँ जेनरली हामीले के गर्छौँ, अब पैसा चाहिँ पाउँदैनौँ है त्यो काम गरेको, तर हामीले केही पनि अब केही कुरामा इम्प्याक्ट बनाउनलाई गर्छौँ, केही काम गर्छौँ भने त्यसलाई भोलिन्टियरिङ भन्न सकिन्छ। सो फर इक्जाम्पल कतै केही पूजा अर सत्सङ्ग भइरहेछ अनि कसैले भोलिन्टियरिङ गर्ने भनेको त्यहाँको बेसिक कामहरू चाहिँ गर्ने, बट विदाउट टेकिङ द पे चेक है, पेमेन्ट नलिकन केही काम गरिदिने आफ्नो विलमा भन्ने चाहिँ त्यसलाई भोलिन्टियरिङ भन्छ। सो हामीले के गर्यौँ, स्टार्ट गर्दाखेरि अब एडभान्टेजको कुरा गर्न लाग्दाखेरि लेट्स किक अफ विथ दि एडभान्टेज। एडभान्टेजको कुरा आयो यसपछि है, एडभान्टेज भन्न लागिरहेको छु भनेर अवेर गराइदिउँ एक्जामिनरलाई। सो फर्स्ट एन्ड फरमोस्ट भनेको कनेक्टर है। सो फर्स्ट एन्ड फरमोस्ट एडभान्टेज अफ भोलिन्टियरिङ होलिडेज इज पर्सनल ग्रोथ. Traveling to a different country or place exposes a person to new culture, language, and lifestyle. This experience encourages people to step out of their comfort zones and develop important skills such as adaptability, problem solving, effective communication. So, यसरी हामीले एउटा पोइन्ट भन्यौँ पर्सनल ग्रोथ अनि यसलाई डिस्क्राइब गर्यौँ है। अनि अब अर्को पोइन्ट भन्दाखेरि के भन्यौँ, अनदर सिग्निफिकेन्ट एडभान्टेज इज करियर डेभलपमेन्ट। अघि कुरा भए जस्तै करियर डेभलपमेन्ट। Okay, can anyone read this? Another significant advantage is career development. Volunteering abroad allows individuals to meet the people from different countries and backgrounds, which can lead to lasting friendships and professional connections. It also strengthens as resume and help develop key life style, including teamwork, leadership, and communication. All right. सो हामीले अर्को पोइन्ट यसरी गऱ्यौँ ल, यो चाहिँ रेज्युमे है। अनि फाइनली अब अर्को पोइन्ट भन्दाखेरि एडिसनली अब कल्चरल अन्डरस्ट्यान्डिङको कुरा गऱ्यौँ है। एडिसनली volunteering improves cultural understanding. Experiencing life in another country provides a deeper knowledge of local customs, traditions, and daily practices, which goes beyond what we learned from textbook or videos.
है। सो अब डिसएडभान्टेज भन्ने बेलामा फेरि हामीले इक्जामिनरलाई अब मैले डिसएडभान्टेज भन्दैछु है भनेर अवेर गराइदिन्छौँ। सो त्यसको लागि के भन्न मिल्यो? Despite the presented benefits, there are some disadvantages as well, which should not be overlooked. Exactly यही भन्नु परेन। So first कुरा, can anyone read this? One major concern is cost. Travel, accommodation, food, and program fees can be expensive. For example, a student may need to save money for months to join a volunteering program abroad. Okay, so first मा हामीले के गर्यौं? Cost को कुरा गर्यौं है। So furthermore, can you read this? Furthermore, Furthermore, it to lead our limited contribution due to lack of skill. Sometimes the tasks assigned do not match a volunteer's abilities, which limits learning and contribution. For example, a student trained in healthcare may only perform administrative work, gaining little practical experience. ओके, यो चाहिँ स्किल मिसम्याचको कुरा भयो है। सो फर इक्जाम्पल, हामीले एउटा फिल्डमा हामी एक्सपर्ट छौँ भने तर अर्को फिल्डको भोलिन्टरी वर्क हामीलाई असाइन गर्यौँ भने त्यता ब्यारियर भयो नि त, स्किल मिट भएन। अनि त्यस्तो भएपछि त्यो वर्क पनि इफिसियन्ट हुँदैन नि त है। सो यही भन्न खोजेको है, स्किल पुग्दैन, ल्याक अफ स्किलले गर्दा पनि बेला बेला भोलिन्टरी वर्कमा प्रब्लम आउन सक्छ। सो फाइनली there is the issue of short-term impact. Short-term impact भनेको अब कस्तो भने हामीले एउटा ठाउँमा भोलिन्टरी वर्क गर्दा त गर्छौँ है, तर त्यति बेलाको लागि मात्रै त्यो इम्प्याक्टफुल भयो भने त झ्याउ भयो नि त है। सो सर्ट टर्म इम्प्याक्टले चाहिँ त्यो कुरा गर्छ। There is the issue of short-term impact. Voluntary work may only create temporary benefits. For instance, building a school in a village provides a physical structure, but without trained teachers or proper methods, the long-term impact remains unlimited. So, for example, हामीले कतै गाउँमा गएर स्कुल बनाइदियौँ भने अब त्यो राम्रो चाहिँ भयो है, भोलिन्टरी वर्क त कम्प्लिट भयो, बट त्यो ठाउँमा अब प्रोफेसनल टिचर्सै छैनन्, प्रपर लर्निङ मेथडै छैन, अर रिसोर्सेसहरू नै छैन भने त यो इम्प्याक्टफुल पनि हुन गएन नि त है। सो त्यो कुरा गरेको है। लास्टमा चाहिँ आफ्नो ओपिनियन, यो क्वेसनले चाहिँ मागेको छैन त्यही भएर नराख्दा पनि भयो, मैले चाहिँ राखेको छु ल। इन माई पोइन्ट अफ भ्यू, volunteering holidays are very valuable if the right program is chosen. It is important to select opportunity that match one's skill, truly help the community and provide personal growth. Overall, volunteering can be highly rewarding, but it should always aim to make a meaningful and lasting impact. So volunteering गर्दाखेरि चाहिँ lasting impact चाहिँ हुनु पर्यो भनेर चाहिँ लास्टमा एउटा ओपिनियन है। यो चाहिँ मेरो ओपिनियन, यसरी राख्न मिल्यो ओपिनियन। अनि लास्टमा जहिले पनि हामीले एन्ड गर्दाखेरि थ्याङ्क यू फर यर टाइम एन्ड अटेन्सन भनेर भन्छौँ। त्यसपछि इक्जामिनरको टाइमर पनि अफ हुन्छ, अनि यो बिचमा हामीले जति बोल्यौँ त्यति नै हाम्रो प्रेजेन्टेसनको टाइम हुन्छ है। एनी क्वेसन? बुझ्नुभयो कि बुझ्नु भएन? प्लिज फिल फ्री। सो के कन्फ्युजन छ त? Ma'am, 3 to 5 minutes हामी बोल्ने। हजुर, हामी बोल्ने 3 to 5 minutes है। यस, 3 to 5 minutes ल। एटलिस्ट पनि 3 minutes बोल्नु पर्यो, अनि बडीमा चाहिँ 5 minutes। तपाईँले बोल्दै जाँदाखेरि 5 minutes भयो भने चाहिँ त्यसपछि एक्जामिनरले आफै इन्टरप्ट गर्छ। ए 5 minute भन्दा एक्स्ट्रा जान भएन हैन? हजुर, not more than 5 minutes. हजुर। अरू केही क्वेसन छ त?